चाहिँ हामीहरू काउलीको पकौडा खान जाँदैछौँ, जसको लागि चाहिँ मैले बेसनको ब्याटर बनाउनुपर्छ। बेसन र आटाको बनाउँछु मैले चाहिँ। अनि त्यसको लागि चाहिँ मसला बनाउन जाँदैछु। मसलाको लागि चाहिँ मैले लिँदैछु सानो टुक्रा अदुवा, अनि खुर्सानी कतिको पिरो खानुहुन्छ, अनि 3टा पोटी लसुन र अनि अलिकति मसला गरेर पिस्छु पहिला। धेरै हाल्दिनँ मसला, नि थोरै बेसनको लागि थोरै जिरा धनिया हालेर जस्तो हामीले तरकारीको लागि बनाइन्छ त्यस्तै मसला पिसौँ पहिला। अनि बाँकीहरू पुरा देखाउँछु म। एकदमै मिठो हुन्छ यो काउलीको पकौडा चाहिँ। तपाईहरूले माछा खानुहुन्छ भने चाहिँ माछा फ्राई जस्तै हुन्छ। हामीले चाहिँ मसला पनि पिसेर उठाइसकेका छौँ। अनि एउटा धनिया चाहिँ मसिनरी काटेर यहीँ राखिसक्यो। अब ब्याटर बनाउँछौँ। बेसन लिउँ पहिला। बेसन लिइसकेपछि मैले चाहिँ गहुँको आटा पनि मिसाउँदैछु। अब थोरै बेसार हालौँ। अनि हामीले यसमा चाहिँ नुन हाल्छौँ। नुन धेरै नहाल्नुलाई, बेसनहरूमा चाहिँ नुन धेरै हाल्यो भने चर्को हुन्छ। यति नुन हाल्छौँ, थोरै तितो हुन्छ फेरि नुन बढी भयो भने। तेल त थप्नु होला। अनि हामीले चाहिँ यो पानी धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, ठिक्क हुने गरी मिक्स गरौँ। मजाले मसलाहरू मोलिने गरी मिक्स गर्छौँ। हजुरहरूले नुन चाहिँ धेरै नहाल्नु होला, बरु आएन भने थप्दा हुन्छ। यो धेरै नुन भयो भने चाहिँ तितो तितो हुन्छ, मिठो हुँदैन। फेरि नुन धेरै सुहाउँदैन पिठोको आइटमहरूले, यस्तै तार्ने आइटमहरूले। त्यही भएर बेसनहरूमा जहिले पनि नुन थोरै हाल्नुपर्छ। ठिक्कको बाक्लो बनाएपछि अहिले हामीले काउलीलाई चोप्दाखेरि काउलीमा नि लागोस् त्यो हिसाबको बनाउनुपर्छ। हाम्रो चाहिँ पिठो पनि रेडी भयो। यतिको बाक्लो बनाउनु होला। यो चाहिँ अहिले एकछिनमा फुलेर हामीले तेल तताउँदा होला फुलेर बाक्लो हुन्छ। हाम्रो चाहिँ ब्याटर यस्तो भएको छ। अब हामीले चाहिँ यो काउलीको थुङ्गालाई चाहिँ सफा गरेर मजाले सफा गरेर लिएका छौँ। ठिक्कको साइजमा, धेरै मोटो नि होइन, मसिनो नि होइन, त्यस्तो बनाउँछौँ। यतिको भयो। यसको चाहिँ डाँठलाई मात्र चिर्दिन्छौँ यसरी। दुइटै बनाऊँ। यतिको साइजमा बनाएर बनाउँछौँ। अब हामीले यसरी बेसनमा चोप्छौँ। त्यसले खानु ठुलो प्लेट अनि तेलमा हाल्छौँ। ठिक्कको आगोमा मिडियम हिटमा पकाउनु होला। धेरै चर्को भयो भने पाक्दैन फेरि। यसरी फर्काइ
यो चाहिँ हाम्रो सुरुमा हाल्दा आगो बढी भएर अलि रातो रातो भएको छ। मिडियम हिटमा फर्काइ पकाउनुपर्छ। हाई भयो भने चाहिँ भित्र काउली पाक्दैन, बाहिरको ब्याटर डढ्छ, भित्र पाक्दैन। त्यही भएर मिडियम हिटमा एउटै डल्लो बनाएर हाल्दा पिठो सानो सानो बनाउनु। हाम्रो चाहिँ यतिको रातो भइसकेको छ, पाकिसकेको छ। अब हामीले यसलाई तेल निकाल्दैछौँ। तपाईँहरूले पनि यस्तै गरी नै मिडियम हिटमा राखेर काउलीको पकौडा बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ, देख्न सक्नुहुन्छ। हेर्दै कस्तो मिठो खाउँ खाउँ लाग्दो भयो। हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला भन्दै यो आजको यो भिडियो चाहिँ हजुरहरूको लागि